नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवले तराईका विभिन्न जिल्लामा भएका आगलागीबाट प्रभावित परिवारलाई राहत उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सुरुमै सांसद यादवले मधेसका 3 जिल्ला महोत्तरी, सप्तरी, सर्लाहीमा आगलागीका कारण 270 घर परिवारमा क्षति पुगेको भन्दै तत्काल भएका आगलागीबाट प्रभावित परिवारलाई राहत उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको हो। उहाँले आगलागीका कारण 2 करोडभन्दा बढीको क्षति भएको, प्रभावित बस्ने ठाउँ समेत नरहेको, सरकारले आवश्यक राहतका साथै अन्य व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै सांसद यादवले यस वर्ष मनसुनका कारण अन्य वर्षमा भन्दा धेरै क्षति हुन सक्ने आकलन गरिएको भन्दै सरकारको तयारीबारे जानकारी माग गर्नुभयो। मध्य प्रदेशका 3 जिल्लाका 3 बस्तीमा आगजनी हुँदा 277 घर जलेर नष्ट भएका छन्। गएको वैशाख 13 गतेदेखि 20 गतेसम्म लागेको आगजनीमा परी 3 घर जलेका छन्। 13 वैशाखमा मोतरीको मथियानी, 6 जलहरबा बस्तीमा आगजनी हुँदा 110 घर जलेर खरानी भएका थिए भने 7 दिन नबित्दै वैशाख 19 सप्तरीको महादेवा गाउँपालिका 1 चिम्टीमा गएको आगजनीमा 110 घरमा क्षति पुगेको थियो। त्यसको भोलिपल्ट सर्लाहीको विष्णु गाउँपालिका 1 आगजनीबाट 57 घर पूर्ण रूपमा जलेर खरानी भएको थियो। स्थानीय प्रशासनका अनुसार 2 करोड 15 लाख भन्दा बढीको आर्थिक क्षति भएको छ। तर सरकारको तर्फबाट अहिलेसम्म बासको व्यवस्था लगायत क्षतिपूर्तिको व्यवस्था गरिएको छैन। तसर्थ सामान्य सभामुख महोदय मार्फत सरकारसँग आवश्यक व्यवस्था गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी सामान्य सभामुख महोदय, यस वर्ष मनसुन जन्य विपदबाट देशभर 18,01,000 जनसङ्ख्या, 84,12,000 घरधुरी प्रभावित हुन सक्ने आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 अनुसार 83,000 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने, तीमध्ये 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। साथै मध्य प्रदेशमा 98,200 घर परिवार प्रभावित हुने अनुमान गरिएको छ। तसर्थ सामान्य सभामुख महोदय मार्फत सरकारको पूर्व तयारी के छ यस बारेमा संसदलाई जानकारी दियोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। उहाँले मनसुनजन्य विपदद्वारा देशभर 84,12,000 घरधुरी प्रभावित हुन सक्ने आकलन गरिएको अवस्थामा तयारी पनि हुन त्यसै अनुरूप हुनुपर्ने जिकिर गर्नुभयो।